दीर्घकालमा देखेका कुराहरू यस्तो सान उमेरमा यति राम्रो गर्नु हो, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँले धेरैलाई यस्तै घटनाहरू सुनेको थियौँ हामी, डराएर हेर्न नजाने, त्यो पिटेको, त्यो शास्ति दिएको, आइमाईहरूले दुःख पाएको देखेको छु मैले जीवनमा। मेरो त छोरी जस्तो मान्छे होइन, आज यति सानो उमेरमा यस्तो राम्रो काम गरेको छ, सुन्थ्यो यस्तो खुवाउँछ यस्तो गर्छ भनेर खास यसो रहन, तर रियली म त सो आज चाहिँ यति ठुलो पीडा भयो नि, महिला भएर जन्मिनु नै के त्यो सराप हो त, त्यो हो सबैबाट झन् खिचेको बेलामा झन् यस्तो समाजमा नारीहरूले नै गर्ने, म त बाफे म त भन्नै सक्दिनँ बाबा, कङ्ग्रेचुलेसन, यस्तो एक्टिङ थियो यति धेरै सिनेमाहरू हेऱ्यो है, तर एकैछिनको लागि मात्र आनन्द, यो त अब के भन्ने, अब यस्तो मानसपटलमा यस्तो बस्यो कि बोक्सी भन्ने के हो थाहा पनि थिएन कि, सुनेको मात्रै पत्रिकामा है, बोक्सीले यति धेरै यातना बेहोर्नु पर्दो रहेछ, बोक्सी भन्ने एउटा शब्दले पनि एउटा महिलालाई कस्तो छेदविछेद पारेको रहेछ, उसको दिमागलाई कस्तो गराएको रहेछ, उसको परिवारलाई कस्तो भएको थियो होला त्यो बोक्सीको एउटा सानो भनौँ न मानिसले एउटा आरोप लगाइदिँदाखेरि कि, त्यो एकदमै यो कुरालाई हजुरले कस्तो राम्रोसँग उजागर गरे, ठुलो फ्यान हौँ हामी, कुरा पनि गरेर हुन्छ, मलाई के के चाहिँ एकदमै एज एन एक्टर एकदम मनपर्ने मान्छे हुनुहुन्छ, सी इज आई थिङ्क वान अफ द बेस्ट एक्ट्रेसेस वी हेभ इन दिस जेनेरेसन विदाउट एनी डाउट। समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ पुरुषलाई लगाइँदैन, केटीहरूलाई बोक्सी भन्छ त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन, केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन, अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन, सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ, म पनि एक किसिमको बोक्सी नै हुँदो रहेछ अहिले, अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन, जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद, त्यो चेत आउँछ अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने खालको फेस, अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको छ, वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने, गेम गेमको शिकार भइरहनु पर्ने चाहिँ आई थिङ्क द्याट इज लाइक बिकम पार्ट अफ आवर लाइफ जस्तो खालको नै हुन्छ, एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो, आज बोक्सीको घर हेर्नेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लिएको छ है, के अधिकारी भनेको लाग्यो, आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आवाज भयो भने ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ, जस्तो यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ, त्यसको श्रेय चाहिँ आई थिङ्क अलिकति डिरेक्टरलाई पनि जान्छ होला, आइ एम सो प्राउड अफ यु, आइ एम सो प्राउड अफ यु, नट जस्ट बिकज तिमीले राम्रो काम गरेको छ, बट बिकज तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभावक वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच। मलाई चाहिँ बच्चादेखि नै के थाहा छ होला, यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो, कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा, समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि, मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन, तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनेर एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन, रिग्रेट चाहिँ मलाई चाहिँ अब मैलै भएर जन्मेकोमा रिग्रेट हुँदैन, बट टाइम एन्ड अगेन म महिला हुँ त्यही भएर सबै परिस्थितिले या समाजले या कोही पुरुषले अथवा केही एउटा विचार शक्तिले चाहिँ मलाई कमजोर बनाउन खोजिरहेछ भन्ने चाहिँ धेरैचोटि आभास हुन्छ होइन, म दुई तिनचोटि भत्कानेरै रोक्नु है, रमाइलो लागिरहेको छ, बुझिन मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएको छ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले त्यो आइडिया पनि काम गरेका थियौँ, सो त्यो आइडियाले काम गर्यो, त्यस कारण म खुसी नै छु। बाबा बोक्सी भन्दाखेरि के के चाहिँ तपाईँलाई चाहिँ
एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि. मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भनेर चाहिँ सायद त्यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफोन्सहरूबाट त्यही नै हो. मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो. सबैजनाको काम राम्रो छ, स्पेसली केकेजीकै फिल्म भएको भएर चाहिँ. अब केकेजी त म जहिले पनि एकदम ठुलो फ्यान हो, हामी कुरा पनि गरेर हुन्छ. मलाई केकेजी एकदमै एज एन एक्टर एकदम मनपर्ने मान्छे हुनुहुन्छ. सी इज आई थिङ्क वान अफ द बेस्ट एक्ट्रेसेस वी हेभ इन दिस जेनेरेसन विदाउट एनी डाउट. र यो फिल्ममा सबैजना हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ. त्यसको श्रेय चाहिँ आई थिङ्क अलिकति डिरेक्टरलाई पनि जान्छ होला. एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ. स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले. सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ. अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक उहाँको जे आउँछ खतरनाकै आउँछ होइन. सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ. समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ पुरुषलाई लगाइँदैन. म त्यही मध्येको एउटा यो हुनसक्ला सायद मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद. उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुनसक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ. मेरो विचार केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन. केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन. हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भनेर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन. त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा. केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन. धेरै कुरामा सोच्न बाध्य बनाएको छ. बालिकालदेखि हुर्किँदै गर्दाखेरि हुन त म 2 वर्षको हुँदाखेरि काठमाडौँ प्रवेश गरेको होइन, त्यो हिसाबले मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन. तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनेर एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन. अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आवाज भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसक्यो, मेरो जीवनशैली परिवर्तन भइसक्यो. तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो चाहिँ आवाज मिलायो मलाई. अनि आइ एम सो प्राउड अफ यु नट जस्ट बिकज तिमीले राम्रो काम गरेको छ, बट बिकज तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभावक वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच. दुवैजना सायद पक्कै पनि तपाईँहरूले धेरै महिलाहरूले एउटा महिला तपाईँहरू दुवैजनालाई एउटा महिला जब बोक्सी भन्ने शब्दबाट या बोक्सी भन्ने कुरा गर्छ, साइकोलोजिकली आफै पनि हाम्रो भइरहेको हुन्छ. मेन्टली आफूले स्ट्रङ बनाएको बेलामा कसैले पनि हुन्छ नि साथ दिने धप्त पाउने या हुन्छ नि मेरो तेरो साथमा म छु है भन्ने खालको एउटा शब्दहरू पनि नआउँदाखेरि धेरै कुराहरूबाट गुज्रिरहनु पर्ने हुन्छ महिला होइन. महिला बोक्सी बाध्य हुने धेरै कुराहरू छन् त होइन, सायद बोक्सी भन्ने कुरा मात्र होइन, सायद धेरै कुराहरू छ. तर महिलालाई चाहिँ हुन्छ नि आफ्नो त्यो परिस्थितिबाट या फिर त्यो सोचाइबाट चाहिँ अलिकति हुन्छ नि हरेक कुरामा चाहिँ महिलालाई नै दोष दिने खालका परिस्थितिहरूको कुरा गर्नुहुन्छ. पहिलो सुरुमा म रिमाजी बसेको तपाईँ आफ्नो त्यो शिकार हुनु भएको छ कसैले, विशेष गरी चाहिँ तपाईँलाई तपाईँ महिला भएको हिसाबले केही कुरा गलत भएको खण्डमा तपाईँलाई चाहिँ हुन्छ नि तेरो कारणले गर्दा भएको अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन. तर सम्भवतः समाजमा समाजले दिएको बोक्सी शब्दको परिचय र
मेरो बुझाइको बोक्सी शब्द फरक छ होला कि सायद, किनभने मेरो बुझाइको बोक्सी शब्द भनेको जब मैले अस्ति पनि भनेको थिएँ, जब कुनै महिलाले समाजले अपनाउन सक्ने भन्दा बढी क्षमता प्रदर्शन गर्छ अथवा बढी प्रगति गर्छ तब उसलाई केही न केही हुन्छ नि, केही न केही आरोप लगाउने, केही न केही दोष देखाउने, टुनामुना गर्यो, एक्स्ट्रा अर्डिनरी केही भयो भन्ने हिसाबले चाहिँ उसलाई बोक्सी भनेको जस्तो मेरो बुझाइ हो। अब समाजले चाहिँ त्यो चिजलाई उसलाई कसरी हुन्छ पीडित बनाऊ, उसलाई कसरी हुन्छ यो गुण यो क्षमता तिमीमा हुनै सक्दैन भन्ने हिसाबले उसलाई समाजको हिस्सा नै होइन जसरी ट्रिट गरेपछि चाहिँ ऊ एक्लिएपछि ऊ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ बोक्सीको प्र्याक्टिसमा आएको जस्तो लाग्छ। अब सिन्स इन जेनरल मैले हेर्दाखेरि चाहिँ आई हेभ अलवेज बिन अ फाइटर इन माई लाइफ, होइन म सधैँ नै प्रतिस्पर्धाकै मैदानमा उत्रिएर चाहिँ कहिले व्यक्तिसँग कहिले विचारसँग त कहिले समाजसँग प्रति त्यो फाइट गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले मैले अस्ति पनि भनेको थिएँ म पनि एक किसिमको बोक्सी नै हुन लाग्छ सायद। बोक्स नै हुनुपर्छ भन्ने छैन होला, तर महिलालाई विशेष गरी चाहिँ हरेक कुरामा दोष आरोप प्रति आरोप लागि नै रहेको हुन्छ, तपाईँ त्यो आरोप प्रति आरोपको शिकार चाहिँ भएको छ। अब जन्मेर यो उमेरसम्म पुग्दाखेरि कुनै न कुनै किसिमको आरोपहरू कुनै न कुनै किसिमको धेरै हिंसा त नभनौँ तर दबावमा त हाम्रो उमेरको कोही केही परिसकेको हुन्छ। अब अहिलेको जेनेरेसनको मलाई थाहा छैन, हामीभन्दा माथिको हामीसम्मकोले केही न केही चिज भोगेको हुन्छ, त्यो चिज नेचुरल लाग्छ जस्तो हामीलाई चाहिँ के थाहा हुँदैन भने जे भइरहेछ यो गलत भइरहेछ हामी कति अझसम्म त थाहा नै हुँदैन, किनभने फेरि सोसाइटीको नर्म्स भएर अगाडि बढिरहेको हुन्छ, भ्याल्यु सिस्टम भएर अगाडि बढिरहेको हुन्छ। त्यही भएर जब त्यो चेत आउँछ अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भनेको फेस, अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको छ, वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने, गेम गेमको शिकार भइरहनु पर्ने चाहिँ आई थिङ्क द्याट इज लाइक बिकम पार्ट अफ आवर लाइफ जस्तो खालको नै हुन्छ। तर अब बिस्तारै त्यो भाष्य र त्यो समय चाहिँ परिवर्तन पनि हुँदैछ भन्ने कुरा चाहिँ म बुझेको छु। अलि अगाडिसम्म मलाई बोक्सीकै कुराहरू गर्ने हो भने पनि कति यस्ता घटनाहरू सुनिन्थे हाम्रै अगाडि, हामी त्यसले गर्दा म काठमाडौँकै जन्मेको होइन, तर पनि आरूबारीमा जन्मिँदाखेरि त्यहाँ यस्तै किसिमको एउटा स्टोरीले ठाउँ पाएको थियो कि एकजना अलिकति वृद्ध आमा हुनुहुन्थ्यो जो चाहिँ मलाई छुट्टै राखिन्थ्यो, एउटा कटेरो जस्तो थियो, अनि त्यसपछि कोही बिरामी पऱ्यो भने हस्टेलमा उहाँले दिएको केही खाएको थियो त्यो बाटो हिँडेको थियो भन्ने चिज चाहिँ हामीलाई कहिले पनि रङ क्वेसन जस्तो लागेर कि सानो हुँदाखेरि चाहिँ नर्मल रहेछ माया गर्ने मान्छेले सोधेको कुरा हो त, किनभने तपाईँको माया गर्ने मान्छेको दिमागमा पनि त्यही चिज ठाउँदिएको हुन्छ, कालो बिरालोले बाटो काट्दाखेरि रोकिनु, ब्याड लकको दिनु, यो सबै चिज हाम्रो पार्ट अफ लाइफ जस्तो भन्न गइसकेको छ। सो अब यसलाई कुन समयमा कसरी चाहिँ त्यो आवाज उठाउने, के गर्दाखेरि चाहिँ सोसाइटीमा राइट तरिकाले जान्छ, बिकज सोसाइटी पनि कहिले काहीँ चाहिँ तयार हुनु जरुरी हुन्छ, त्यसलाई बिस्तारै तयार गर्दै लिएर जानुपर्छ। कहिले पनि एकैचोटि गर्दाखेरि झन् त्यो डेस्ट्रक्सनको फेजमा जान सक्छ, सो स्लोली स्टेडिली त्यहाँ पुगिन्छ। यो मेरो सायद आजको लागि अन्तिम प्रश्न पनि म आफै पनि एउटा महिला भएको साथी छु, सायद हामी बोक्सी भनेर हामीलाई सम्बोधन गर्न जरुरी नहुनु सक्छ होइन, तर केही कुराहरू त्यस्तै हुन्छ नि होइन, जस्तै समाजसँग पुरुषसँग सबै कुरासँग चिउरहरू सुक्ने हुन्छ नि, त्यस्तो माहौलको त भनिन्छ नि होइन। त्यो बेला चाहिँ महिला भएर जन्मिए भन्ने खालको कुराले चाहिँ तपाईँहरूको दुईजनालाई महिला भएर जन्मिए भन्ने कुराले चाहिँ तपाईँहरूको दुईजनालाई चाहिँ रिग्रेट छ या हुँदैन? रिग्रेट चाहिँ मलाई चाहिँ अब मैलै भएर जन्मेकोमा रिग्रेट हुँदैन, बट टाइम एन्ड अगेन म महिला हुँ, त्यही भएर यो सबै परिस्थितिले या समाजले या कोही पुरुषले अथवा केही एउटा विचार शक्तिले चाहिँ मलाई कमजोर बनाउन खोजिरहेछ भन्ने चाहिँ धेरैचोटि आभास हुन्छ होइन। अहिले पनि टु सम एक्सटेन्ट हुन त अब सोसियल मिडिया अथवा न्युजलाई नै आधार मान्ने हो भने धेरैजनाले हामीलाई ए तपाईँले गरेको कुराले मलाई यस्तो प्रेरणा मिलिरहेछ भनेर एभ्रिडे नै मेसेज आइरहेको हुन्छ, तर यी सबै उपलब्धिहरूका बावजुद पनि अझै पनि हामी एउटा चेतना शक्तिसँग सङ्घर्ष नै गरिरहेका छौँ जस्ट बिकज हामी महिला हौ, एभ्री डे इज अ स्ट्रगल। समाजसँग
त्यस्तो रिग्रेट त हुँदैन, अभियसली हुँदै हुँदैन, किनभने किनभने त्यसको ब्युटीहरू हामीलाई, त्यसको स्ट्रेन्थ हामीलाई थाहा छ होइन, त्यही कारणले त्यसलाई त इन्जोय गरिन्छ. तर कतिपय ठाउँमा मैले भनेपछि चाहिँ वुमेन भएकै कारणले यो चिज फेस गरिरहेछ, यो चिज सुन्नु परिरहेछ, यो चिज भोग्नु परिरहेछ जस्तो खालको अनुभव चाहिँ आई थिङ्क सबै वुमेनलाई होइन, अथवा मार्जिनलाइजेसनमा भएका अथवा अलिकति अपहेलित वर्गहरू सबैजनालाई म यो भएको कारणले यो चिज भइरहेको छ जस्तो फिल हुन्छ चाहिँ. अब हाम्रो सामाजिक परिवेश चाहिँ त्यसको दोषी छ, कोही व्यक्ति चाहिँ दोषी छैन, विकास त्यो जन्म त त्यसै गर्दा त्यही लिएर हुर्क्याएछ. अनि त्यो नेचुरल लाग्छ कि, त्यो ओपन गर्नेलाई पनि नेचुरल लाग्छ, लिनेलाई पनि त्यो नेचुरल लाग्छ, यस्तो त हुन चलिरहेको छ. तर हामीले अब नकार्नै नमिल्ने कुरा चाहिँ के हो भने, प्रोबेब्ली हाम्रो जेनेरेसन चाहिँ एकदम ट्रान्जिसनल फेजको जेनेरेसन हो कि, जहाँ चाहिँ तपाईँले भने जस्तो त्यो एउटा स्टेरियोटाइपको माइन्डसेटबाट हुर्किएको मान्छेहरू पनि हुनुहुन्छ, र साथसाथै चेन्जलाई आत्मसात गर्न सक्ने जेनेरेसन पनि हो कि हाम्रो चाहिँ. सो अघि हामीले भने जस्तो समाजमा एउटा चेतना शक्ति छ, जहाँ चाहिँ टाइम एन्ड अगेन तपाईँलाई महिला भएकै कारणले धेरै प्रश्नहरू सज्याउँछ, धेरै कुराहरू छ होइन, त्यो सामना गर्नुपर्छ. तर त्यही समाजमा अर्को एउटा ग्रुप अफ पिपलहरू पनि छ, जो विच इन्क्लुड्स मेल, जसले चाहिँ पुरुषहरूलाई पनि इन्भल्भ गराउँछ, जसले हामीलाई पुस गरेर हामी जान्छौँ त्यहाँसम्म पुग्नमा पनि सहयोग गर्नुभएको छ. सो इट्स अल अबाउट यो महिला पुरुषको फेलभन्दा पनि इट्स अल अबाउट डिस्पाइट अफ तपाईँ महिला हो कि पुरुष हो, तपाईँको चेतना शक्तिले तपाईँलाई कहाँ डोर्याइरहेको छ, र तपाईँले अर्को व्यक्तिलाई कुन लेभलमा उठाइरहनु भएको छ, त्यो कुराले मान्छ.